अब अहिले यति भन्नु 46 सालको परिवर्तन पनि बाह्य अवांछित प्रभाव र हस्तक्षेप सहितको परिवर्तन हो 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 र हाम्रो पुष्पकमल दाहालले नेतृत्व गरेको जुन पछिल्लो 63 सालको परिवर्तन छ उहाँ प्रमुख शक्ति बनेर त्यसले पनि अवांछित बाह्य प्रभाव र हस्तक्षेप ल्यायो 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 र म तपाईँलाई भन्छु 7 सालपछि किङ महेन्द्र जस्तो राष्ट्रवादी मान्थे यद्यपि उहाँ सामन्ती कुलको उहाँको तरिका निरङ्कुशतन्त्री थियो त्यो देश सुहाउँदो थिएन हामीले विरोध गर्यौँ सिपीले पनि विरोध गर्यो ठिक थियो तर त्यो पछि विदेशी प्रभावलाई हस्तक्षेपलाई विरोध गर्ने एउटै व्यक्तित्व महेन्द्र नै हुन् 46 सालपछि परिवर्तन भयो म पनि त्यो परिवर्तनको बाहक हो माधव नेपालजी पनि त्यो परिवर्तनको बाहक हो तर म तपाईँलाई ठोकेर भन्छु 46 सालमा प्रजातन्त्रको बुई चढेर आएका विदेशी प्रभाव भनेको भारतको र युरोपियन युनियनका प्रभावहरूलाई हामीहरूले त्यसपछि बन्ने सरकारले एउटा पनि हटाएन प्रचण्डजीहरूले 52 सालमै 50 सालमै सशस्त्र सङ्घर्ष र जनगणतन्त्र ल्याउँछु भन्नुभयो हुनुहुन्न भनेर मैले उहाँ र बाबुरामको घरमा त्यत्रो लामो कुरा गरेको उहाँहरू जानुभयो तर पछि सक्नु भएन उहाँले जनगणतन्त्र ल्याउन सक्नु भएन तर अहिलेसम्म पनि आत्मालोचना छैन त्यो सक्नु भएन तर त्यो सँगसँगै उहाँ पछि फर्काउँदाखेरि जसले उहाँहरूलाई होस्ट आतिथ्य दिएको थियो उसैले उहाँहरूलाई आतङ्ककारी भन्यो किनभने आफू खुसी नेपालका शक्तिसँग मिलेर उहाँहरू फिर्ता नहुनुहोस् भनेर आतङ्ककारी भन्यो पछि आतङ्ककारी ट्याग निकाल्ने क्रममा उहाँहरूलाई कुष्ठ विदेशी एजेन्डाको भारी बोकाएर पठाए अनि यो भारीलाई 63 सालको परिवर्तनपछि न उहाँले एउटा हटाउनु भएको छ न त्यसपछि बन्ने सरकारले एउटा हटाएको छैन त्यस कारण म भन्न चाहन्छु हामीले हाम्रो हिस्ट्रीलाई तथ्यको आधारमा केलाउँ र जे गलत छ विरोध गरौँ जे ठिक छ एक्लेम गरौँ समर्थन गरौँ हुन त हाम्रो सिपिजीले सजिलै बोलिदिनु भयो उहाँले बोल्दै जाँदा पहिला राजतन्त्र सिद्ध्याउनु पर्छ भनेर टाउको काट्ने सुरुवात उहाँले गर्नुभयो अहिले तपाईँहरूको अगाडि महान राजा भनेर पनि बोल्नुभयो मलाई त लाग्यो उहाँ राप्रपाको अध्यक्ष हुने तयारी गर्दै हुनुहुँदो रहेछ क्या रे साँच्चै त्यसै हो भने सिपिजीलाई बधाई छ म त्यस्तो भाषा बोल्न जान्दिनँ हाम्रो मत त मिल्दैन म गणतन्त्रवादी म धर्मनिरपेक्षतावादी तर म पनि तपाईँहरू जस्तै राष्ट्रवादी राष्ट्रवादको व्याख्या गर्दा दुईटा फन्डामेन्टल आधारभूत कुरा छन् एउटा राष्ट्रवाद भन्ने बित्तिकै अलि बढी हिजोको इतिहासमा भएका सकारात्मक र गौरवपूर्ण कुराहरूलाई आधार बनाएर अहिले पनि इतिहासतिरै फर्किन खोज्ने राष्ट्रवाद एउटा नेपालका सम्पूर्ण जनतालाई राष्ट्रवादको आधार मान्दै जनतातिर नै फर्केन खोज्ने राष्ट्रवाद ओली के अरे सिपिजीलाई राप्रपाको अध्यक्ष चाहनुहुन्छ कि भन्ने कुरा पनि आयो उहाँ आउनुभयो भने अब स्वागत गर्छु तर विचारहरू पनि के हो भने म क्षमा माग्दै सिपिजी लगायत अरू कम्युनिस्ट मित्रहरूसँग के भन्न चाहन्छु भने एउटा भनाइ छ धेरैको कि जो युवा अवस्थामा कम्युनिस्ट हुँदैन ऊ चाहिँ मूर्ख हो जो उमेर पुगेपछि कम्युनिस्ट रहिरहन्छ उसले चाहिँ कुरा बुझा होइन भन्ने एउटा भनाइ छ म उहाँहरूसँग माफी माग्दै यो मेरो भनाइ होइन पछि अर्कोको भनाइ यहाँ म कोट गरिराखेको छु